हेलो साथीहरु, तपाईलाई स्वागत छ टेक्निकल फेल युट्युब च्यानलमा। साथीहरु, आज चाहिँ एउटा नयाँ भिडियो लिएर आइसकेको छु। युट्युबले चाहिँ एउटा अपडेट गरेको छ। तपाईलाई चाहिँ भिडियोमा जानकारी दिन गइरहेको छु। युट्युबले चाहिँ कुन अपडेट गरेको छ त तपाईलाई चाहिँ भिडियोमा जानकारी दिन गइरहेको छु। तपाईले चाहिँ तपाईको चाहिँ 50 सब्स्क्राइबर छ भने तपाईले चाहिँ यो फिचर पाउन सक्नुहुनेछ। साथीहरु, त्यसैले साथीहरु भिडियो आउनसम्म हेर्नु होला। यो फिचर चाहिँ गजबको फिचर रहेको छ। यो फिचर पाएर तपाईले चाहिँ आफ्नो सब्स्क्राइबरहरु र भ्युअर चाहिँ बढाउन सक्नुहुनेछन्। तपाई पनि चाहिँ यो फिचर पाउन सक्नुहुनेछन्। साथीहरु, यो फिचर कसरी पाउने तपाईलाई चाहिँ भिडियो जानकारी दिन गइरहेको छु। साथीहरु, र म तपाईलाई देखाउन गइरहेको छु। अहिले चाहिँ मेरोमा चाहिँ यो फिचर चाहिँ आइसकेको छ र कसैकोमा चाहिँ फिचर अहिले आएको छैन। साथीहरु, यो फिचर चाहिँ कसरी आउँछ त तपाईले चाहिँ यो भिडियो हेर्दै जानु होला। तपाईले चाहिँ युट्युब ओपन गर्नु होला। ओपन गरिसकेपछि मैले चाहिँ तपाईलाई देखाउन गइरहेको छु। मेरो त च्यानलमा चाहिँ म तपाईलाई चाहिँ यहाँ देखाउन गइरहेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ युट्युबमा ओपन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ प्लस भन्ने आइकन, यसमा टच गर्नु होला। टच गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुनेछन् गो लाइभ टुगेदर। योभन्दा पहिला चाहिँ यहाँ यो अप्सन देखाउँथेन। अहिले चाहिँ यो अप्सन चाहिँ यहाँ आइसकेको छ। यो चाहिँ नयाँ फिचर रहेको छ। यो फिचर चाहिँ तपाईले चाहिँ 50 सब्स्क्राइबरमा नै पाउन सक्नुहुनेछ। साथीहरु, योबाट तपाईलाई के फाइदा हुन्छ भन्दाखेरि योबाट तपाईले चाहिँ टिकटकमा तपाईले चाहिँ लाइभ बस्नुहुन्छ। लाइभ बसिसकेपछि तपाईले चाहिँ अरूलाई इन्भाइट गरिसकेपछि तपाईले चाहिँ त्यो टिकटक लाइभमा तपाईलाई बोलाउन सक्नुहुनेछ। दुईटै जना चाहिँ कुरा गर्न सक्नुहुनेछन्। यो अप्सन चाहिँ यसमा युट्युबमा पनि चाहिँ इनेबल गरिएको छ। साथीहरु, यदि तपाईको चाहिँ युट्युबमा चाहिँ यो अप्सन देखाइरहेको छैन भने साथीहरु यो केही दिनमा चाहिँ तपाईको पनि चाहिँ युट्युबमा चाहिँ यो अप्सन चाहिँ इनेबल भइहाल्छ। अहिले चाहिँ अपडेट भइरहेको छ। यो मेरोमा चाहिँ यो अप्सन चाहिँ इनेबल भइसकेको छ। तपाईले यहाँ यसमा चाहिँ म तपाईलाई चाहिँ यसमा टच गरेर चाहिँ देखाउन गइरहेको छु। गो लाइभ टुगेदर भन्ने अप्सन छ। यसमा टच गर्छु। टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछन् यस्तो इन्टरफेस। यहाँ लेखेको छ रेडी इन 24 आवर्स। इट टेक्स 24 आवर्स टु एक्टिभेट योर अकाउन्ट फर लाइभ स्ट्रिमिङ। वन्स एक्टिभेटेड यु क्यान गो लाइभ इन्स्टेन्टली। यो एक्टिभेट हुनको लागि 24 घण्टा लाग्छ। अहिले चाहिँ मेरोमा चाहिँ एक्टिभेट भएको छैन। एक्टिभेट हुनलाई चाहिँ 24 घण्टा लाग्छ। एकचोटि एक्टिभेट भइसकेपछि यो चाहिँ सधैँ चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ। त्यसैले साथीहरु, तपाईको पनि चाहिँ 50 सब्स्क्राइबर छ भने तपाईले चाहिँ यो फिचर पाउन सक्नुहुनेछन्। साथीहरु, यो फिचर कस्तो लाग्यो? राम्रो लागेपछि लाइक। साथीहरु, यस्तै अपडेटहरु ल्याइराख्छु छु। त्यसैले साथीहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु, आजको भिडियो चाहिँ एन्ड गर्दै बाइ।